हेलो चिल्ड्रेन। एउटा मजेदार कथा यो क्लास 5 को नेपाली बुकमा छ र यो कथालाई लेखेका छन् अस्कर वाइल्डले। अनि यो कथाको शीर्षक छ तारापुत्र। धेरै वर्ष अघि दुईजना दाउरेहरू चाहिँ थाकेर लखतरान भएर घर फर्किरहेका थिए जङ्गलबाट। बाटोमा एकदमै घनघोर जङ्गल थियो, हिउँदको मौसम थियो, जाडो मौसम। उनीहरू जाडोले सुई सुई गर्दै घरतिर अगाडि बढिरहेका थिए। एक्कासी आकाशबाट एउटा चम्किलो तारा खस्यो। हाम्रो दुःख देखेर भगवानले हामीलाई सुन खसाइदिएका हुन् कि भनेर एउटा दाउरेले भन्यो। उनीहरू हस्याङ फस्याङ गर्दै त्यो तारा खसेको ठाउँतिर गए, तर त्यहाँ सुनको तारा थिएन। एउटा सुनको तारले बाँधिएको थैली थियो र त्यो थैली चाहिँ एउटा दाउरेले हतार हतार खोलेर हेर्दा थैलीभित्र के थियो त भन्दा थैलीभित्र एउटा सुन्दर बालक थियो। पहिलो दाउरेले भन्यो, यो कस्तो झन्झट आइलाग्यो, आफ्नै नानीको पेट खाली छ, यसको पेट कसरी भर्नु? होस्, म यो नानी लान्न, एउटा दाउरेले भन्यो। दोस्रो दाउरेले भन्यो, म गरिब छु तर यो बालकलाई यहाँ छोड्दिनँ, उसलाई घर लान्छु, मेरी स्वास्नीले उसको हेरचाह गर्छे। अनि उसले नानीलाई लुगामा बेर्यो र घर लग्यो। घरमा आएर दाउरेले सबै कथा सुनायो। सुन्दर बालकलाई देखेर दाउरेकी स्वास्नी औधी खुसी भई। खुसीले उसका आँखामा आँसु आए। उसले बालकको नाम तारापुत्र राखिन्। तारापुत्र बढ्दै गयो, हुर्कँदै गयो। उसले सबैको माया पाएर ऊ घमण्डी भयो, निर्दयी भयो। म तारापुत्र हुँ भन्ने घमण्ड चाहिँ उसमा पस्यो। एक दिन ऊ साथीहरूसित खेल्दै थियो। एउटी बुढी भिखारिनी आएर थाकेर आएर रुखको छाहारी मुनि बसेकी थिइन्। तारापुत्रले साथीहरूलाई भन्यो, हेर त कति घिनलाग्दी बुढी रहेछ, यसलाई खेदौँ। अनि तारापुत्रले उसलाई ढुङ्गा हान्न थाल्यो। बुढी भिखारिनी रोइन्। अनि त्यति नै बेला उनलाई पाल्ने दाउरे आइपुग्यो छेउमा र तारापुत्रलाई बेसरी हकार्यो। तारापुत्रले भन्यो, खबरदार, मलाई गाली नगर, म दैवी बालक हुँ। हो, मलाई थाहा छ, मैले तिमीलाई जङ्गलबाट लिएर आएको हुँ, मैले नै तिमीलाई जङ्गलबाट लिएर आएको हुँ, दाउरेले भन्यो। दाउरेको कुरा सुनेर बुढी भिखारिनी बेहोस भइन्। दाउरेले उनलाई घरमा ल्यायो। दाउरेकी स्वास्नीले उनलाई तातो दुध दिइन्। त्यसपछि भिखारिनीले भनिन्, भाइ, तिमीले यो नानी कहाँ पाएका हो? दाउरेले सबै कथा बताइदियो। भिखारिनीले फेरि सोधिन्, के त्यो थैली सुनको तारले बाँधिएको थियो? दाउरेले हो भनेर टाउको हल्लायो। भिखारिनी खुसी भइन्। तारापुत्र उनकै छोरा थियो। भिखारिनी आफ्नो छोरालाई अँगालो हाल्न भनी दौडेर गइन्। उनले भनिन्, छोरा, 10 वर्ष अघि मैले तिमीलाई जङ्गलमा हराएकी थिएँ। चोरहरूले तिमीलाई मबाट खोसेर लगे। मैले तिमीलाई कति खोजेँ, पाउन सकिनँ। अनि उनी छोरालाई छुन अघि बढिन्। तारापुत्र करायो, खबरदार, मलाई हात नलगाऊ, म तिम्रो छोरा होइन। म तारापुत्र हुँ, तिमी जस्तै घिनलाग्दी भिखारिनीको छोरा म होइन। तिमी साप र भ्यागुत्ता भन्दा पनि कुरूप छौ। भिखारिनीले भनिन्, छोरा, म यस्तै थिइनँ, तिमीलाई खोज्दा खोज्दा यो हालतमा पुगेँ। एकपल्ट तिमीलाई छुन चाहन्छु, त्यसपछि म फेरि तिमीलाई मुख देखाउने छैन। यति भनी भिखारिनी सुक्क सुक्क गर्दै रोइन् अनि जङ्गलको अन्धकारमा विलिन भइन्। बुढी भिखारिनी गएपछि तारापुत्र खुसी हुँदै साथीहरूसँग खेल्न गयो, तर साथीहरू उसलाई देखेर भाग्न थाले। तारापुत्रले भन्यो, म तिमीहरूकै साथी हुँ, तिमीहरू किन भाग्दछौ? एउटा साथीले भन्यो, तिम्रो अनुहार हेर त, तिम्रो अनुहार भ्यागुत्ताको जस्तो छ, जिउको छाला साँपको काँचुरी जस्तो छ। तारापुत्रलाई पत्यार लागेन। उसले पोखरीको पानीमा आफ्नो अनुहार हेऱ्यो। साँच्चै उसको अनुहार भ्यागुत्ताको जस्तै थियो, छाला साँपको काँचुली जस्तै थियो। ऊ भुइँमा लडीबुडी गर्दै रुन थाल्यो। उसले मनमा नै भन्यो, आमालाई अपमान गरेको हुनाले मैले यो दण्ड पाएको हुँ। म जान्छु र आमालाई खोज्छु। आमालाई खोज्दै खोज्दै ऊ एउटा सानो सहरमा पुग्यो।
तर सैनिकहरूले उसलाई भित्र जान दिएनन्। एउटा सैनिकले भन्यो, म तँलाई दास बनाएर बेचिदिन्छु अनि त भित्र जान पाउँछस्। यो कुरा एउटा हप्सीले सुन्यो र उसलाई किन्यो। त्यो हप्सी जादुवाला थियो। हप्सीले तारापुत्रको आँखामा पट्टी बाँधिदियो। पट्टी खोल्दा तारापुत्रले आफूलाई एउटा सुरुङभित्र पायो, सुरुङभित्र भेट्टायो। बिहान हप्सीले उसलाई भन्यो, तँ सहरदेखि बाहिरको जङ्गलमा जा, त्यहाँ 3वटा सिक्का कहीँ दबेका छन्। एउटा सुनको छ, अर्को चाँदीको र तेस्रो तामाको छ। बेलुकी तैँले सुनको सिक्काहरू लिएर ल्याइनस् भने म तँलाई चाबुक लगाउँछु। तारापुत्र जङ्गलमा गयो, सुनको सिक्का धुइँती खोज्यो। यसरी खोज्दा उसले कोही रुँदै गरेको आवाज सुन्यो। त्यो आवाजको दिशातिर ऊ गयो। त्यहाँ एउटा खरायो पासोमा परेको रहेछ। तारापुत्रले खरायोलाई पासोबाट निकाल्यो। तिमीले मलाई बचायो, यसको साटो तिमीलाई के चाहिन्छ? खरायोले भन्यो। र तारापुत्रले भन्यो, म सुनको सिक्काको खोजमा छु, आऊ भनेर खरायोले लग्यो र रुखको फेदबाट सुनको सिक्का निकालेर उसलाई दियो। खरायोलाई धन्यवाद दिएर तारापुत्र सहरतिर गयो। बाटोमा उसले एउटा गरिब भिखारीलाई देख्यो। भिखारीले भन्यो, म धेरै दिनदेखि भोकै छु, मैले आज खान पाइनँ भने म मर्नेछु। तारापुत्रलाई दया लाग्यो र उसले सुनको सिक्का भिखारीलाई दियो। त्यही बेला हप्सी जादुवाला त्यहाँ आइपुग्यो। तारापुत्रको खाली हात देखेर हप्सीले उसलाई चाबुक लगायो। भोलिपल्ट हप्सीले उसलाई चाँदीको सिक्का लिन पठायो। त्यसरी नै खरायोले उसलाई सहायता गर्यो। चाँदीको सिक्का लिएर आउँदा बाटोमा त्यसरी नै भिखारीले रोइ कराइ गर्यो अनि तारापुत्रले उसलाई चाँदीको सिक्का पनि दियो। खाली हात आएको देखेर हप्सीले फेरि उसलाई मरुन्जेल कुट्यो। अर्को दिन हप्सीले उसलाई तामाको सिक्का लिन जङ्गल पठायो। खरायोले फेरि उसलाई त्यसरी नै सहायता गर्यो। फेरि तामाको सिक्का लिएर आउँदा पनि त्यही बुढा भिखारीले चाहिँ बाटोमा रुँदै रुँदै फेरि मलाई सहायता गर्नुहोस्, म मर्न लागेको छु भने। भिखारीको चित्कार सुनेर उसको मनमा दया जाग्यो र उसले भिखारीलाई त्यो तामाको सिक्का पनि दियो। यसपल्ट एउटा अचम्म भयो। सहरमा पुग्दा मानिसहरू शिर निहुराई उसको अभिवादन गर्न थाले। उसको सुन्दर रूप देखेर मानिसहरू उसको जय जयकार गर्न थाले। तारापुत्रलाई विश्वासै भएन। उसले ऐनामा आफ्नो अनुहार हेऱ्यो। साँच्चै ऊ पहिलेको जस्तै रूपवान भएको थियो। फेरि त्यसपछि सैनिक अफिसरहरू आए, मन्त्रीहरू आए, पुरोहितहरू आए। सबैले जय जयकार गर्दै उसलाई राजमहलतिर लगे। बाटोमा मानिसको भिड थियो। त्यही भिडमा उसले भिखारिनीलाई देख्यो। पहिलाको भिखारिनीलाई देख्यो। भिखारिनीको छेउमा एउटा भिखारी पनि थियो। तारापुत्र दौडेर गई आमाको खुट्टामा घोप्टियो। रुँदै उसले भन्यो, आमा मलाई माफ गरिदिनुहोस्। तारापुत्र खुट्टामै आमाकै खुट्टामा चाहिँ घोप्टिरहेको थियो। उठ, भिखारिनीले भनिन् अनि उसको टाउकोमा हात राखिन्। फेरि अर्को भिखारीले भन्यो, उठ, अनि टाउकोमा हात राखिदियो। तारापुत्र भुइँबाट उठ्यो। भुइँबाट उठ्ने बित्तिकै उसले के देख्यो? उसले आफ्नो सामु राजा रानी देख्यो। रानीले भनिन्, उनी तिम्रा बाबा हुन् जसलाई तिमीले सिक्का दिएर सहायता गर्यौ। राजाले भने, उनी तिम्री आमा हुन् जसका खुट्टा तिमीले आँसुले पवित्र पारेका छौ। त्यसपछि उनीहरूले तारापुत्रलाई राजमहलमा लगे अनि बहुमूल्य पोषकहरू लगाइदिए। उसको टाउकोमा मुकुट राखिदिए अनि तारापुत्रलाई राजा घोषित गरे। यो कथाको मतलब, हामी जसले पनि आफ्नो बाबाआमालाई हेप्छौँ, बाबाआमालाई इन्सल्ट गर्छौँ, बुढाबुढी छन् भनेर हेप्छौँ, बाबाआमाले नराम्रो लुगा लगाए भनेर हेप्छौँ, हामी जतिसुकै राम्रो भए पनि हामीलाई दुनियाँले, हामीलाई सोसाइटीले राम्रो मान्दैन। साप भ्यागुत्ता जस्तै नराम्रो देख्छ। तर हामी नराम्रो भए पनि हामीले हाम्रो बाबाआमालाई सम्मान गऱ्यौँ, माया गऱ्यौँ भने यो दुनियाँले हामीलाई राम्रो देख्छ, हामी नराम्रो भए पनि। यसको मतलब हामीले जहिले पनि हाम्रो बाबाआमालाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ र दुनियाँले हामीलाई राम्रो भन्छ।